हरि ओम। श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि नित्यम् वारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। श्रीमद्भागवताभिधः श्रीमद्भागवतार्थमर्मविशदि कारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदम्। लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव।
पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण, जय श्रीमद् रामानुज। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान त्रिशान्ध्य वंद्य प्रातस्मरणीय समस्त परम पूज्य आचार्य चरणहरू, श्रीमद् भागवत रसका रसिक महानुभावहरू, समस्त भक्तिमती आमाहरू, श्रीमद् भागवत स्वाध्याय अथवा ज्ञान यज्ञ का प्रसंगले हिजो हजुरहरूले श्रवण गरिबक्सियो। ज्ञान यज्ञ निरन्तर चल्छ। स्वामीजीहरूले अनध्यायलाई मानिबक्सिन्छ। ज्ञान यज्ञमा निरन्तरता दिँदा पनि त्यति दोष हुँदैन। परम पूज्य दाङबाट भक्ति वेदान्तको अपूर्व प्रतिपादन गरिबक्सिने भएका सन्याय वेदान्तका ज्ञाता श्री वृन्दावन निवास रसिक परम पूज्य अनंत श्री विभूषित श्री मधुसूदनाचार्य वेदांती स्वामीजी द्वारा हजुरहरूले भगवान भाष्यकार श्री रामानुज स्वामी जी का जो अद्भुत नवरत्न छन्, ती नवरत्न मध्ये जो वेदार्थ संग्रह, जो उत्तर मीमांसा को प्रकरण ग्रंथ प्रवेश द्वार हो, त्यस्तो दिव्य ग्रन्थलाई अत्यंत सरल सरस भाषामा हजुरहरूलाई सबैलाई स्वामीजीले अनुग्रह गरेर परिवेशन गरिबक्सेको छ, बस्दिबक्सेको छ। हिजो स्वामीजीले अनध्याय भनेर उहाँले नभन्ने हुनाले कतिपय भक्तहरूले भनिबक्सियो कि बेलुका बेलुका जो भन्ने प्रक्रिया छ, त्यो तार त्यो क्रममा अरूहरू पनि आबद्ध हुन चाहनुहुन्छ। स्वामीजी के गर्ने भनिबक्सियो, हजुरले भनिदिबक्सिन्छ भनिबक्सियो र अनि यो किञ्चनले हिजो बेलुका 1 घण्टा 35 मिनट लगभग अथवा 30 मिनट त्यस्तै कति भनियो, 1.5 घण्टा लगभग। तर अब यसले अब हिजो पनि भन्दै गयो, अष्टमी कुन गोरुलाई नऔँसी न पूर्णिमा भए चाहिँ त्यस्तै खालको आफू भएर भन्दै गएको छु। भगवानको गुणानुवाद सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवण मात्रेण हरिश्चित्तम समाश्रय। अनध्यायकै दिनमा वैकुण्ठ जानु पर्यो भने भगवत चरित्र विस्मृति हुन्छ कि भनेर कतिपयले निरन्तर अनुसन्धान गरिबक्सिन्छ। पिबत भागवतम रसमालय, त्यसुनाले यसलाई यसको दिव्य रसानुभव भक्तवृन्दहरूले गरिबक्सिन्छ। यो त्यस्तो होइन, त्यस्तो केही जानेको पनि होइन, तर अब आचार्यहरूको आशीर्वादले केही दोहोऱ्याउन पाएको छु, आवृत्ति गर्दैछु, हेर्दैछु। श्रीमन्नारायण देवस्थानबाट परम पूज्य जो नेपालका प्रथम प्रामाणिक जगद्गुरु भइबक्सिन्छ, प्रपन्न जगद्गुरु, जसले 117 वर्षसम्म धराधामलाई आफ्नो योगबल तपोबल अत्यन्त शिक्षा दीक्षाद्वारा भागवत धर्मको दिव्य दीप पूर्व दिशाबाट प्रज्वलित गरेर हजारौं भक्तजनहरूको उद्धार गरिबक्सियो। त्यस्ता योगीराज श्री कमलनयनाचार्य स्वामीजी महाराजका हजारौं सुयोग्य शिष्यहरू, कति उत्तराधिकारी आचार्यहरू पनि
स्वामीजीहरू पनि भइबक्सिन्छ। जस्तै केशवाचार्य स्वामीजी, गोविन्दाचार्य स्वामीजी, श्री भागवताचार्य स्वामीजी, त्यस्तै प्रकारले स्वामीजीको सन्निधिमा के अरे श्री हरिकृष्णाचार्य स्वामीजी जो चतरामा भइबक्सिन्छ। यस्तै धेरै आचार्यहरू भइबक्सिन्छ। अब सबैको नाम यसले अब त्यति अल्कल्पित नभएको होला। तीमध्येमा अन्यतम एउटा विलक्षण तपस्वी श्रीमन्नारायण देवस्थानमलाई समलङ्कृत गरिबक्सिनु भएका, जसका हजारौं शिष्यहरू, सुयोग्य शिष्यहरू, भक्ति प्रपत्तिमा निष्ठ भएका शिष्यहरू भइबक्सिन्छ। यस्ता पूज्य श्री वासुदेवाचार्य स्वामीज्यूले, उहाँका सुयोग्य सुपुत्र श्री पराङ्कुशाचार्य स्वामीजीले र उहाँकै शिष्य परम्परा, उहाँकै शिष्य श्री पुरुषोत्तम अधिकारीज्यूले, उहाँहरूको यो अनुग्रहले, उहाँहरूको पृष्ठभूमिद्वारा यो भन्दैछु। र यो सुन्नमा आयो कि हाम्रो पुरुषोत्तम अधिकारीज्यूलाई पुत्र लाभ भयो, त्यो पनि खुसीको कुरा हो। सुनाले यो अकिञ्चन त्यस्तो होइन, योग्य होइन र पनि त्यक्त्वा स्वधर्मं चरणाम्बुजं हरेर भजन्न पक्कोऽथ पते ततो यदि यत्र क्व वा भद्रमभूदमुष्य किं को वार्थ आप्तो भजतां स्वधर्मतः। स्वधर्मम त्यक्त्वा, हामीले उपाय मानेका धर्महरूलाई त्यक्त्वा त्यागेर, भनेको तिनमा उपाय बुद्धि छाडेर उपाय उपेय भगवान नै भइबक्सिन्छ भन्ने ज्ञान गरेर, धर्मलाई कसरी त्याग्ने संकल्प नगरेर, त्यज धर्मम असंकल्पात्, अधर्मलाई कसरी त्याग्ने, त्यज अधर्मम अहिंसया, कसैको हिंसा नगरिकन अधर्म त्यागिन्छ। सत्य र असत्यलाई बुद्धिद्वारा त्यागिन्छ। त्यो बुद्धिलाई पनि परमनिश्चयात् परमस्य निश्चयात्, सबैलाई नियन्त्रण गरिबक्सिने भएका सबैका सूत्रधार भगवान श्रीमन्नारायण भइबक्सिन्छ भन्ने यो ज्ञानले भगवान नै वास्तवमा फल भइबक्सिन्छ। त्यस्ता अनन्त फल, अपरिच्छिन्न फल, त्यस्ता भगवानलाई प्राप्त गर्नको लागि साधन अरू हुन सक्छ त? जस्तो साध्य छ त्यही बराबरको साधन हुनुपर्दछ। त्यस हुनाले भगवानलाई साध्य बनाउन, भगवानलाई प्राप्त गर्नको लागि, भगवान रूपी फल प्राप्त गर्नको लागि भगवान जस्तै अर्को साधन भए पो अनि बल्ल भगवान साध्य भइबक्सिन्छ हाम्रा धर्मका साधनले। त्यस हुनाले भगवान नै साधन पनि, भगवान नै साध्य पनि, अनि त्यस्तो साध्य भगवानलाई नै साधन बनाएर, अनि त्यो साधक को त? त्यो साधक पनि भगवान श्रीमन्नारायणले नै आफैले आफूलाई प्राप्त गराउनको लागि आफै नै उपाय भएर, आफै नै साधक भएर, अनि आफै नै पछि फल भइबक्सिन्छ। भगवान यस्ता भइबक्सिन्छ कि साधना अवस्थामा पनि मधुर भइबक्सिन्छ। सबै भगवानले गरिबक्सिएको भन्ने यो ज्ञान गरेर धर्महरूमा उपाय बुद्धि छोडेर धर्मलाई त्याग्दैनन्। भगवानका भक्तले धर्मलाई त्याग्दैनन्। भगवानले विधान गरेका धर्ममा उपाय बुद्धि त्याग्दछन्। प्रभु हजुरको आज्ञाले गरेको हो यो, यी उपाय होइनन्, उपाय हजुर नै भइबक्सिन्छ। यो ज्ञान भएर फल साधन रूपले धर्मलाई त्याग गरेर पनि हरे चरणाम्बुजम भजन, भगवान नारायणका अत्यन्त रसमय आनन्दमय चरणकमललाई भजन गर्दछदो। कस्ता चरणकमल छन् भगवानका, कति मिठा छन् भगवानका चरणकमल भने। सबैले मेरो चरणको भक्ति गर्छन्, चरणौ शरणम प्रपद्ये भन्दछन्। मेरो चरणमा के रहेछ र? बडा बडा ऋषि महर्षिहरू, जानेका राजर्षिहरू सबै छोडेर मीराबाई जस्ताहरू ऐसी लागी लगन मीरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगी। मेरो गुणमा के रहेछ, मेरो चरणमा के रसास्वाद रहेछ भनेर भगवानलाई एक दिन आफ्नो चरण चुस्न मन लागेको। भने चरणमा के स्वाद रहेछ, के रस रहेछ,
भनेर भगवानले एकान्तमा एउटा बरको पालुवामा बरको पातको दुनु बनेको जस्तो त्यस्तो लालीमा युक्त पालुवामा भगवान बालमुकुन्द रूपमा त्यहाँ शयन गरिबक्सो त्यहाँ बसेर बालमुकुन्द भएर अनि भगवानले विहाय पीयूषरसं मुनीश्वरः मदङ्घ्रिराजीवरसः पिबन्ति किम् इति स्वपादाम्बुजपानकौतुकः सगोपबालः श्रियमातनोतु नः। पीयूषरसम स्वर्गको अमृत लिएर देवताहरूले ऋषि महर्षिहरूलाई प्रलोभन गर्नको लागि आउनुहुन्छ। हे महाराज, हजुरलाई स्वर्गमा स्वागत छ, अमृत रस पान गरिबक्सोस् भन्दा पनि ती सबैलाई लात मारेर ठोकर दिएर सबलाई तिरस्कार गरेर धर्म अर्थ काम त्रिवर्गलाई ब्रह्मलोक पर्यन्तका सबैलाई तिरस्कार गरेर मेरै चरणको पछि किन लाग्दछन् भनेर भगवानले आफ्नो चरण चुसी बक्सेको त भगवानले पनि बिर्सी बक्सियो। त्यति मिठा भगवानलाई पनि व्यामुग्ध पारिदिने सर्वस्व भगवानका श्री चरणमा छ। त्यसो हुनाले सजिलो छ संसार छोड्नलाई। कसरी सजिलो छ भने भगवानको अनुभव गर्न थालेपछि हाम्रो स्वभाव कस्तो छ, मिठो चिजलाई पाएपछि नमिठो छोडिदिन्छौँ हामीहरू। भगवानको नाममा त्यति मिठो छ, भगवानको धाममा त्यति आनन्द छ, भगवानको जो श्री चरणमा त्यस्तो आनन्द छ। भगवानको नाममा धाममा गुणमा लीलामा सबै मधुरै मधुर मधुराधिपते रखिलम मधुरम। त्यस्ता भगवान हरिको उपाय रूपले बताइएका धर्महरूलाई त्यागेर नसके त्यागे पनि दोष लाग्दैन, जानी जानी त्याग्न हुँदैन। बालकले निराएर जब खेलाउन दिएको हुन्छ, बाआमाले बालक झगडा गर्छ, आमा बाका काखमा बसे हुन्थ्यो गरेर झगडा गर्छ, खेलाउन माग्छ अनि खेलाउन दिनुहुन्छ। त्यो खेलाउन छोडेर मेरो काखमा आऊ भन्दा बालक मान्दैन, त्यो खेलाउनतिर दौडन्छ। तर त्यो खेलाउन कति बेला छोड्छ उसले, निदाएसी आफै छोड्दछ। जस्तै त्यस्तै भगवानका भक्तहरू भगवानको भक्ति रसमा मग्न भएपछि जो कर्महरू हुन्, जो धर्महरू हुन्, तिनी छुटे पनि भने पनि ती कृतार्थ भएर धन्य धन्य भएर हामी धन्य भयौँ। भगवदेक निर्भर यस्ता भक्तले हामीहरूलाई अङ्गीकार गरेर हामी कृतार्थ भयौँ भनेर आशीर्वाद दिएर जान्छन् भगवानका भक्तहरूलाई। त्यस हुनाले त्यस्ता भक्तले यदि धर्मलाई त्याग गरेर हरिको चरणलाई भजन, हरे चरणाम्बुजम, भगवानका चरण कमललाई, कमल भनेको भोग्य छ, अत्यन्त भोग्य छन्। जस्तै भमरो कमलको परागमा आसक्त हुन्छ, त्यस्तै भक्त पनि भवड आउँछ। भक्तरूपी भमरा पनि भगवानको चरण कमलको रसास्वादन गरेर यदि स्वधर्मम त्यक्त्वा हरे चरणाम्बुजम भजन गर्दै गर्दै अपक्व भइकन पनि त्यो लोट्यो भने, त्यो भजन पूर्ण नगरिकन पनि यदि उसले देहपात गर्यो, उसको शरीर छुट्यो भने पनि के त्यसको कहीँ पतन हुन्छ र? कहीँ पतन हुँदैन। भगवानले त्यसलाई उद्धार गरी बक्सिन्छ। तर अमुष्य यत्रको बा जहाँ पनि उसले चाहे जुन योनिको होस् भगवानको भक्त, जुन योनिमा भए पनि त्यहीँबाट भगवानको भजन गर्दै गर्दै उसले यदि प्राण त्याग गर्यो भने पनि अमुष्य भगवत भक्ति र सामृतमा तृप्त भएको व्यक्तिको अभद्रम अभूत किम, के कहीँ अमङ्गल भयो? भगवानले भनिबक्सिन्छ, मेरो भक्तको प्रतिजानी ही कौन्तेय न मे भक्तः प्रणश्यति। हे अर्जुन, तिमीले प्रतिज्ञा गरिदेऊ त मेरो भक्तको नाश हुँदैन भनेर भनिबक्सिन्छ भगवानले। हजुरले प्रतिज्ञा गरे के हुन्छ? हजुरले गरिबक्सियोस् भन्दा मैले गरेको प्रतिज्ञा त मेरो प्रतिज्ञाको प्रतीक माने प्रतिपक्षबाट मेरा भक्तले यदि प्रतिज्ञा गर्यो भने मेरो प्रतिज्ञालाई मैले असत्य गरेर पनि भक्तको प्रतिज्ञा पूर्ण गर्न पर्छ। त्यसैले भक्तले गरेको प्रतिज्ञा निस्सन्देह सिद्ध हुन्छ। सिद्धिर्भवति मावेति संशयोच्युत सेविनाम
न संशयोस्ति तद्भक्त परिचर्या रतात्मनाम भने झैँ मेरो सेवा गरेकोलाई त यद्यपि मेरो नाम अच्युत हो सिद्धि हुन्छ, तर कथनचित यदि मेरो सेवा गर्नलाई सिद्धि भएन भने पनि मेरा भक्तको सेवा गर्नेवालालाई अवश्य सिद्धि हुन्छ। त्यस हुनाले त्यस्तै झैँ मैले गरेको प्रतिज्ञा यदि कथनचित त्यस्तो विकल्प कुनै त्यस्तो विशेष परिस्थितिमा मेरो प्रतिज्ञा पनि असत्य हुन सक्दछ, तर मेरा भक्तले गरिदिएको प्रतिज्ञा सत्य हुन्छ। तिमीले प्रतिज्ञा गर्देऊ हे अर्जुन, प्रतिजानी तिमीले प्रतिज्ञा गर, नमे भक्तः प्रणश्यति भनेको हुनाले हेर्नुहोस् भीष्म पितामहको प्रतिज्ञा थियो मैले भगवान कृष्णलाई महाभारतको रणभूमिमा अस्त्र ग्रहण गराएरै छोड्दछु। भगवानको प्रतिज्ञा थियो मैले महाभारतमा अस्त्र उठाउन्न, तर के भयो त आखिरमा प्रबल प्रेम के पाले पढ़कर प्रभु को नियम बदलते देखा, अपना मान टले टल जाए पर भक्त का मान न टलते देखा। कि भगवानले पार्थ सारथी भएर त्यो रथ हाँक्दै गर्दा भीष्म पितामह प्रति अस्त्र उठाउनलाई उहाँले त्यहाँबाट गर्नै पर्थ्यो त, संकल्पले नै उनीहरूलाई निष्क्रिय गराउन सकिबक्सिन्थ्यो, तर भगवानले विचार गरिबक्सियो मेरो प्रतिज्ञा भङ्ग भएर कहिले के गर्छन्। मेरा भक्तको प्रतिज्ञा, भक्तले भगवान, भक्तका सर्वस्व भगवान हो, भगवान नै बल हो, अनि भगवानका बलमा प्रतिज्ञा गरेको भक्तको प्रतिज्ञा भङ्ग भनेको मेरो प्रतिज्ञा भङ्ग हो। मेरो प्रतिज्ञा भङ्ग भएर केही हुँदैन भनेर भगवानले आफ्नो प्रतिज्ञालाई के अरे भीष्म स्तुतिमा आउँछ, अहिले उठेन, आफ्नो प्रतिज्ञा मृतमधिकर्तुम वप्लुतो रथस्थ स्वनिगमम पहाय मत प्रतिज्ञाम ऋतमधिकर्तुम वप्लुतो रथस्थः धृत रथ चरणोभ्ययाच्चलद्गुः हरिरिवहन्तुमिभं गतोत्तरीयः। स्वनिगमम आफ्नो प्रतिज्ञालाई अपहाय तिलाञ्जली दिएर ऋतम अधिकर्तुम मत प्रतिज्ञा मेरो प्रतिज्ञालाई सत्य गर्नको लागि भगवानले धृतरथ चरण रथको पाङ्रोलाई चक्र रूपमा लिएर भगवानले मानव कुनै सिंहले हात्तीलाई संहार गर्न आए झैँ भगवान आइबक्सियो भने झैँ सुनाले कि भगवानका भक्तको कहीँ अमङ्गल हुन्छ र कहीँ पनि हुँदैन। नहि कल्याण कृत कश्चित दुर्गतिम तात गच्छति। कल्याण मार्गमा लागेको व्यक्तिको कहिल्यै दुर्गति हुँदैन। मेरो भक्त कुनै योनिमा होस् त्यहीँबाट उसले प्राण त्याग गर्यो भने त्यो ब्राह्मण भएर बल्ल मुक्त हुन्छ भन्ने छैन। जुन जो जन्मको छ बरु झन् तल्ला जातिका व्यक्ति चाँडै मुक्त हुन्छन्। उच्च कुलमा भएका व्यक्तिलाई अहंकार हुन्छ। नीच नीच सब तर गए राम चरण लवलीन जाति के अभिमान में बूढ़े बहुत कुलीन। त्यस हुनाले तर अभजताम भगवानको भजन नगर्ने व्यक्तिलाई, जसले भगवानको भजन गर्दैनन्, स्वधर्मतः उपाय रूपले प्रतिपादन गरिएका शास्त्रमा बताएका जो अरू धर्म हुन् ती धर्म भगवानको भजन छोडेर धर्म गर्ने व्यक्तिले के कुनै फल पाए त, स्थिर फल पाए त, कवा अर्थ आप्त अथवा न कोपी कुनै पनि हैन। आरुह्य कृत्रेण परम पदम गतः पतन्त्यधो नादृतयुष्मदङ्घ्रय। हजुरको चरणमा आदर नगरेर हजुरको भक्ति नगरेका व्यक्ति कठिन परिश्रम गरेर माथिसम्म गए भने पनि ततः पतन्ती त्यहाँबाट अध पतन हुन्छ। तर जो भगवानका भक्त हुन्छन् तिनीहरू स्वयं व्यक्त क्षेत्रे विपिन विषये वा विधिवशात् प्रशस्ते दुष्टे वा क्वचन समये त्यक्त वपुषः मुकुन्दास्त्रय्यन्त
प्रथित महिमस्सोऽयमनघान् प्रपन्नान् उद्धृत्य स्वपदमनपायं गमयति। भगवान का काखमा आफ्नो शिर राखेर प्रभु पाले पुण्य मारे पाप हजुर नै मेरा सर्वस्व भइबक्सिन्छ भन्ने गुरुद्वारा आचार्यद्वारा दुई चार शब्दले भन्न जाने पनि नजाने पनि एक दिन मात्र सकृदेव प्रपन्नाय भगवानको जो निर्भर भयो त्यो विश्वासलाई जसले फालेन, चाहे धर्म गरोस् कि नगरोस् मेरा उपाय मेरो तो जैसो तैसो, जे जस्ता भए पनि हे हरि मेरो जैसो तैसो, भगवान नै मेरा भइबक्सिन्छ म जस्तो भए पनि। हूँ प्रभु तेरो जैसो तैसो, म जस्तै भए पनि म हजुरको हुँ भन्ने भावना भएका व्यक्तिले जहाँ प्राण त्याग गरे पनि, पुण्य क्षेत्रमा होस् कि अथवा अपवित्र क्षेत्रमा होस्, पुण्य कालमा होस् कि अधिकारी व्यक्तिलाई चाहियो काल, शुक्ल पक्ष चाहियो, उत्तरायण चाहियो, दिन चाहियो, यी सबै नियम छ। तर भगवानका भक्तहरूलाई स्वयं व्यक्त क्षेत्रे स्वयं व्यक्त भगवानका 108 अरू पनि दिव्य देशहरूमा प्राण त्याग गरे पनि, जङ्गलमा प्राण त्याग गरे पनि विभिन्न विषय वा विधिवशात् प्रशस्ते पुण्य क्षेत्रमा पुण्य समयमा अथवा दुष्ट समयमा क्वचन समय कुनै पनि समयमा कुनै पनि शुद्ध अवस्था होस् कि अशुद्ध अवस्था होस् जस प्राण त्याग गरे पनि मुकुन्दः त्रय्यन्तः प्रथित महिमा। वेदान्तमा त्रय्यन्त भनेको वेदान्तमा प्रसिद्ध भइबक्सेका जो निष्पाप अनघ भनेको निष्पाप भगवान भइबक्सिन्छ। त्यस्ता भगवान नारायणले प्रपन्नान् शरणागतान् अतएव अनघान् सर्वपापेभ्यो मोक्षयिष्यामि। भगवानको प्रतिज्ञा छ, देव पतेत पृथ्वी शीर्येत हिमवान सकली भवेत शुष्येत तोय निधि कृष्णे न मे मोघम बचो भवेत। भगवान त्यस्ता सत्य प्रतिज्ञा, मेरो वचन व्यर्थ हुँदैन भन्नेवाला भगवानको वचन छ। सर्व पापेभ्यो मोक्षयिष्यामि, छोडी बक्सिन्छ भगवान भक्तका लागि। त्यस हुनाले प्रपन्नान्, भगवानले ती प्रपन्नहरूलाई अनघान, भगवानलाई उपाय मानेपछि त्यति बेला पाप पनि पुण्यमा परिणत भए भगवानको सम्बन्धले। सुन्ना पनि अङ्कमा परिणत भयो भगवानलाई वर्ण गरेपछि। राम नाम एक अंक हो, सब साधन हो शून्य, अंक भय 10 गुण हो, अंक बिना सब शून्य। भगवानलाई एक मामेकम, मेरा मात्रै मै मात्र, केवल सर्वशरणे म हो। यस्तो मेरो शरणमा पर्छ भने सबै पाप ताप सन्तापदेखि मुक्त गराउँछु भन्ने भगवानले मुकुन्द त्रय्यन्त प्रतित महिमा स्वयं अनघान प्रपन्नान् उद्धृत्य, प्रपन्नको उद्धार गरेर अनपायम स्वपदम गमयति, कुनै प्रकारको विघ्न बाधा नभएको त्यो आफ्ना पदमा लगिबक्सिन्छ। कस्तो छ त्यो पद, हजुरहरूलाई अनुकूल परेछ भने त्यो अकिञ्चनले केही लेख्या छ कवितामय। यो कोरोना पनि केही काव्य सृजना गर्ने अवसर दिया छ, हजुरलाई सुनाउला, बडा मिठो लाग्ने छ। त्यस्तो लागेको छ यसलाई, हजुरलाई कस्तो लाग्ला, प्रकाशोन्मुख पनि छ त्यो। अब त्यस हुनाले स्वपदम अनपायम गमयति, निर्विघ्न, जहाँ कुण्ठा छैन, जहाँ गएर फेरि यहाँ जन्मवर्ण परम्परामा आउनु पर्दैन, यस्तो लोकमा भगवानले लैबक्सिन्छ। त्यस हुनाले रथ्यान्तरे मूत्रपुरीश मध्ये चाण्डाल भेषमनि अथवा श्मशाने कृत प्रयत्नोऽपि अकृत प्रयत्न देहावसाने लभते च मुक्तिम। यस्ता मेरा भक्त यदि कथञ्चित योग भ्रष्ट भयो भने पनि शुचीनाम श्रीमताम गेहे योग भ्रष्टो भिजायते, पवित्र कुलमा जन्मन्छ र लभते ततः जो पूर्व संस्कार अनुसार अनि फेरि त्यो अनुसार उसले मेरो प्रपत्ति गरेर अरूको पनि उदाहरणीय भक्त भनेर मेरा लोकमा आउँछन्। मेरा भक्त, मेरो भजन गर्नेवाला व्यक्ति। तर जो अभजताम हरे चरणाम भुजम अभजताम
स्वधर्मतः आफ्ना स्वधर्मद्वारा अनेक प्रकारको अनुष्ठान गरे पनि ओबा अर्थ आप्त के पाएर फल पाए जस्तो हुन्छ, पाइँदैन। जस्तै कहीँ कहीँ टेबलमा सजाउनलाई राखेको हुन्छन् प्लास्टिकका फलहरू, तिनी खान योग्य हुँदैनन्, हेर्ने मात्रै हो। देखो मगर मत छुओ लेखा हुन्छ कहीँ कहीँ हो। त्यस्तै स्वर्ग पनि हेर्ने हो। हजुर गएर अनुभव गर्न थाल्दै पनि ती सातिशया न निर्मला, त्यहाँ गएर नि सन्तोष हुँदैन। किनभने हजुरभन्दा अत्यन्त उच्च मान सम्मान प्रतिष्ठा भएको अर्को व्यक्ति छ। हजुर दशरथ हुनुहुन्छ, अर्को 11 रथ छ, 12 रथ छ, 13 रथ छ। यस्तै प्रकारको हजुरभन्दा माथिकालाई देखेर अनि आफूले नैत्यानुसन्धानमा नि हीनता बोध हुन्छ, ग्लानी हुन्छ। हुँदाहुँदै किन चाउरिस मरिज आफ्नै रागले, त्यो छ भएको चिज पनि दुःखले गर्दा अनुभव गर्दैन। जाने बेला भइसक्छ, आएर त्यहाँ भनिदिन्छन् हजुरको अवधि सकियो, जानुहोस् बोरा बिस्तारा उठाएर। भएको पुण्य पनि, त्यो भएको सामग्री पनि भोगेन, अवधि सकियो, जान पर्यो। त्यस हुनाले बडा कठिनाइले वहाँ गए पनि तर्दैन। किनभने यी भगवानलाई उपाय नमानेर हामीले गरेका जो कर्महरू छन्, ज्ञान के अरे यी यज्ञहरू छन्, यी यज्ञहरू प्लवाहेते अदृढा यज्ञ रूपा, यज्ञ रूपी जो ढुङ्गाहरू हुन् ती त चुने ढुङ्गा हुन्, चुने अदृढा। पारम प्राप्तुम असमर्था, पारी लान सक्दैनन् तिनीहरूले। हेर्नुहोस्, यो एउटा बडा उल्टा चलन छ कि अरू भाँडा चुनी भयो भने रित्तिन्छ, ढुङ्गा चुनी भयो भने भरिन्छ, भरिएको ढुङ्गा डुब्दछ। यी ढुङ्गा चुनी ढुङ्गा हुन्। भगवान नारायण नै ढुङ्गा हो, अच्युत हो भगवानको नाम, नचुने ढुङ्गा। भगवान ढुङ्गा पनि हो, भगवान बोटे पनि हो। भगवान त्यसमा हामीहरूलाई सुरक्षापूर्वक पारी लाने सबै भइबक्सिन्छ। ज्ञानीका दृष्टिमा त डुबने का खौफ हमको हो तो फिर क्या खाक हो, डूबने का खौफ हमको हो तो फिर क्या खाक हो, हम तेरे किस्ती तेरी, किस्ती भनेको ढुङ्गा, साहिल तेरा, बोटे पनि हजुरकै, हजुर नै बोटे, दरिया तेरा। यो नदी नारायणको, त्यहाँ नदी तर्न दिएको ढुङ्गा यो शरीर नारायणको। यो शरीरमा उही नारायण बसेर हामीहरूलाई प्रचोदयात् सद्बुद्धि प्रेरणा गरेर बाबु तर्न पर्दछ, झर्न हुँदैन भन्ने यस्तो ज्ञान दिने पनि उही नारायण। अनि त्यो त्यसमा बोटे बनेर तार्नेवाला पनि भगवान नारायण। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम, राम्रो ढुङ्गा हो। यस ढुङ्गामा गुरुकर्ण धारम, भगवानका भक्त विष्णु भक्त आचार्य यसका बोटे हुन पर्दछ। आचार्यो वेद सम्पन्नो विष्णु भक्तो विमत्सरः, त्यस्ता आचार्य भए भने बल्ल तार्दी बक्सिन्छ। नभए यी क्षुद्र जो ढुङ्गाहरू हुन्, स्वर्गादिलाई प्राप्त गर्न भनेर प्रयत्न गरेका ती ढुङ्गाहरू बडा परिश्रमले तर्न आँट्यो, बिचैमा डुब्दछ। त्यस हुनाले भगवानमा भक्ति नगर्ने व्यक्तिलाई यो संसार नै हुन्छ, बार बार संसारमा जन्मनु र मर्नु पर्दछ। किनभने त्यहाँ न यत्र वैकुण्ठ कथा सुधापगा, स्वर्गकै देवताहरू वहीँ पछुताएका हुन्छन्। न यत्र वैकुण्ठ कथा सुधापगा, न साधवो भागवतास्तदाश्रयः, न यत्र यज्ञे समकः महोत्सवाः, सुरेशलोकोऽपि न वै ससेव्यताम्। स्वर्गमा गएका देवताहरूले हामीलाई सचेत गरी बक्सिन्छ। यहाँ हरिको भजन छैन, भगवानको भक्ति छैन हजुर। त्यसो हुनाले हेर्नुहोस् हजुर, यो भगवानको भक्ति त यही संसारमा मिल्दछ, सत्सङ्ग यो संसारमा मिल्दछ।
जुन सत्सङ्गले भगवान प्राप्त भइबक्सिन्छ। त्यसो हुनाले के गर्ने त हामीले? तस्यैव हेतोः प्रयतेत कोविदो न लभ्यते यत् भ्रमताम् उपर्यधः तल्लभ्यते दुःखवदान्यतः सुखं कालेन सर्वत्र गभीररम्भसा। यो संसारमा 84 लाख योनिमा ब्रह्मलोक पर्यन्त तलमाथि आरोह अवरोह गर्दा पनि जो भगवानको भक्ति, जो दिव्य आनन्द पाइँदैन, त्यो भगवानलाई प्राप्त गर्नको लागि, जो भगवान शाश्वत सुख भगवान परम आनन्द भगवान जो मिलिबक्सिन्न, त्यो भगवत प्राप्ति गर्नको लागि नै यो मनुष्य चोलामा प्रयत्न गर्ने। सुख दुःखको लागि होइन, सुख दुःख त हाम्रा हिजैका अस्तिका प्रारब्ध अनुसार कालले दिइहाल्छ। सुनाले यत जो भगवानको अनुभव, परब्रह्मानुभवात्मक जो दिव्य आनन्द हो, त्यो आनन्द उपरि अधा भ्रमताम सत्यलोक आदिमा, उपरि भनेको सत्यलोक आदिमा, अधा भनेको पाताल आदिमा, भ्रमताम चक्कर काटिराखेका जीवहरूलाई नलभ्यते, भगवानको अनुभव मिल्दैन। अहो अमीसाम किमकारी शोभनम भनिहाले देवताहरूले। के अरे नयत्र वैकुण्ठ कथा सुधा बारेमा भने। त्यसो हुनाले के गर्ने त? यो जानेर कोविद भनेको विद्वानले के गर्नु भने तस्य एव हेतु, उनै भगवान नारायणको भक्तिका लागि प्रयतेत सतत प्रयत्नशील बन्नु। त्यो फलरूपा भक्ति, जुन फलरूपा भक्ति सा तस्मिन् परम प्रेम रूपा सा परानुरक्तिरीश्वरे, परम भोग्य भगवानमा एकदम अनुरक्ति। यस्तो भगवान नारायणको भक्ति योगको लागि प्रयत्न गर्नु। तत् जो यो संसारको सुख हो, वैषयिक सुख हो, तत्सुखम, त्यो संसारको सुख जो छ त्यसलाई गभीर रमसा भनेको जसको वेग अप्रतिहत छ, त्यस्तो अलक्ष्य वेग भएको कालले समयमा, कालद्वारा सबै हुन्छ, समयले सबै हुन्छ, सबै समयले हुन्छ। एउटा भनाइ छ भक्त से पहले भाग्य से ज्यादा नहीं मिलता भने चाहिँ समयमा मिलिहाल्छ। त्यो न हजुरले त्यसै पनि पाउनुहुन्छ, नमागे पनि पाइन्छ हिजोको। त्यस हुनाले त्यो जुन तत् भनेको संसारको विषयानुभवजन्य सुख हो, त्यसलाई गभीर रम्भसा अन्यतः प्राप्यते, कालद्वारा प्राचीन कर्मका प्रभावले सर्वत्र लभ्यते। यो संसारमा स्वर्गमा पनि नरकमा पनि पाइन्छ। त्यो नरकमा पनि केही सुख हुन्छ, स्वर्गमा पनि दुःख हुन्छ। कहिले कहिले सुख भयो नि त नरकमा पनि। नरकमा बसेका घाँटी घाँटी त्यो पीपका कुण्डमा डुबेका व्यक्तिहरूलाई, तिनीहरूलाई कोही बेला सुख भयो, सन्तहरू त्यही बाटो गए, युधिष्ठिर त्यही बाटो जानुभयो, त्यति बेला उहाँलाई आनन्द आयो। तिनीहरूलाई नारकी जनहरूलाई पनि, नारकी व्यक्तिहरूलाई पनि कति बेला आनन्द आउँछ। ओहो हाम्रा कुलमा वैष्णव भए, आस्फोटयन्ती, महागरुडको श्लोक हो। आस्फोटयन्ती पितरः प्रणित्यन्ती पितामहा, वैष्णवो न कुले जातः स नः सन्तारयिष्यति। उनीहरूलाई आनन्द आउँछ। स्वर्गमा गएका देवताहरू पनि उनीहरू रुन्छन्, दुखी हुन्छन् कि ओहो हाम्रा कुलमा कोही पनि भगवानको भक्त भएन, अब हामीहरू यहाँबाट पतन भएर नरकमा जाने हो भनेर त्यहाँ गएकालाई नै दुःख हुन्छ। त्यस हुनाले त्यो सुख र दुःख यो संसारको दुईटा पाटा हो। त्यो यथा समय मिल्दछ, हामीले प्रयत्न नगरिकन पनि हिजोको फल अनुसार अहिले पाइन्छ। यो मनुष्य जीवनको फल त भगवत प्राप्तिको लागि हो। ब्राह्मणस्य हि देहोऽयं क्षुद्रकामाय नेष्यते, कृच्छ्राय तपसे चेह प्रेत्यानन्त सुखाय च। भागवत के श्लोक है यो। ब्राह्मणको देह, ब्राह्मणको भगवानको अनुभव गर्न मिलेको मनुष्यको देह भनेको
जातिले ब्राह्मण मात्र भने होइन, यो मनुष्य देह नर तन कर फल विषय न भाई, भजिय राम सब काम बिहाई। यो मनुष्य चोलाको फल हरिभजन हो। सबैको यो मत छ। गरुडजीलाई काक भुसुण्डीले भनिबक्सिन्छ, सब कर मत खग नायक एहा, करिय राम पद पंकज नेहा। सबैको यही मत हो, शाश्वत मत हो, स्थिर मत हो, अप्रकम्प्य मत हो, अन्तिम निर्णय हो। सर्वोच्च अदालतको यो निर्णय हो। यो निर्णय कहिल्यै पनि बदर हुँदैन कि के हो त अन्तिम निर्णय? सबै छोडेर भगवान गोविन्दको भजन गर्नु मनुष्य जीवनको फल। भगवान भजन नछुटोस्। भगवानका भक्तहरूले कर्म पनि गरिबक्सिन्छ। हातले काम, मुखले राम, वैकुण्ठमा जाऊँ। लौकिक कर्म छुट्दैनन्। खूब यज्ञ गर्नुहोस्। भगवानका भक्तले पुरुषार्थ गर्ने, धनार्जन गर्ने, भगवानका भक्तले धनार्जन गरेको परमार्थमा जान्छ, हुने नै हुन्छ। त्यसो हुनाले तदी आराधना गर्नुहोस्, खूब भागवत सेवा गर्नुहोस्, दिन दुखीहरूको सेवा गर्नुहोस्, भोकालाई अन्न दिइबक्स्योस्, नाङ्गा भएका, भुतुङ्गा भएका, झाडाले थरथर कामेकाहरूलाई वस्त्र दिइबक्स्योस्। त्यो धर्म हो। त्यहाँ दया हो। त्यो दानका पात्र सबै हुँदैनन्। दयाका पात्र, दिन दुखी दयाका पात्र हुन्छन्। दानको पात्र, सत्पात्र ब्राह्मण हुन्छ। दानको पात्र सबै हुँदैनन्। आजकल सब गएर गएर नत्थु गएर सब दान लिन थाले। त्यो दयाले लिने। त्यस हुनाले वास्तवमा मनुष्य जीवनको फल के हो? भगवान नारायणकै भजन गर्न पर्दछ। त्यस हुनाले प्रयत्न नगरिकन पनि मिल्ने जो संसारका सुख दुःख हुन्, त्यसका लागि मरिहत्ते गर्ने होइन। यो मनुष्य जीवनको फल के गर्नु त? भगवत भजनमा बिताउनु। हरिको भजनकै लागि यो मनुष्य जीवनको फल हो। मनुष्य जीवनको जो मुख्य लक्ष्य हो। नवै जनो जातु कथञ्चन ब्रजेन, मुकुन्द सेव्यन्यवदङ्ग संसृतिं, स्मरन् मुकुन्दां गृपगुहनं विभो, गुहनं पुनर्विहातुमिच्छे नरसाग्रहो यतः। भगवानको सेवा गर्ने व्यक्तिले, जसले भगवानको चरणमा जान्छ, भगवानको अलिअलि रसानुभव भएपछि त्यसले अरू सबैलाई छोड्छ, भगवानलाई छोड्न सक्दैन। अरू सबै रसग्रह भएको हुनाले त्यो गुणग्राही बन्दछ। राम्रो चिज पाएपछि नराम्रो आफै छोड्दछ, सजिलो छ। भगवानतिर मन दिनुहोस्, संसार आफै छोड्दछ। संसारलाई छोड्न प्रयत्न गर्न पर्दैन। भगवानतिर उन्मुक्त हुनुहोस्। असङ्ग शस्त्रेण दृढेन चित्वा ततः पदम तत्परिमार्गितव्यम, यस्मिन् गता न निवर्तन्ति भूयः, तमेव चाद्यं पुरुषं प्रपद्ये, यतः प्रवृत्तिः प्रसृता पुराणी। गीतामा भगवानले भनिबक्सिन्छ। ततः तस्मात् कारणात् तत्परिमार्गितव्यम, मोक्षको लागि प्रयत्न गर्न पर्दछ। भगवत प्राप्तिको लागि प्रयत्न गर्न पर्दछ। भगवानकै अनन्य शरण हुन पर्दछ। अरू कसैको शरणागतिले केही पनि हुँदैन। सर्वशरणीय भगवान भइबक्सिन्छ। न मित्र कलत्र दैहिक बन्धुले कल्याण गर्छन्, आत्यन्तिक कल्याण न परका लोक परावर देवी देवताहरूले कल्याण गरिबक्सिन्छ। कल्याण गर्नलाई केवल भगवान भइबक्सिन्छ। भगवदेक निर्भर बन्न पर्दछ। अरू कसैलाई निन्दा नगर्ने, सबैमा भगवत बुद्धि गर्ने, तर शरणीय भगवान श्रीपति श्रीमन्नारायण भगवान जो नित्य निर्दोष भइबक्सिन्छ, उहाँकै शरणागति गर्न पर्दछ। भगवानका भक्तको अमङ्गल भयो र भन्ने कुरालाई सिंहावलोकन न्यायले अगाडि बताइबक्सिन्छ। हे अङ्ग, अङ्ग, हे अङ्ग,
मुकुंद सेवी जनः जातु कथंचन नाब्रजेत। अन्यवत संस्कृतिम न आब्रजेत। यतः मुकुंद सेवी जनः रसग्रह अतः मुकुंदांग्रिपगुहनम तत्पुनः विहातुम न इच्छेत। हे अंग, हे प्यारा वेदव्यास जी, सरस्वती का पावन तट में अलकनंदार सरस्वती को निर्मल यो पावन तट में कठोर तपस्या गरेर लोक कल्याण को पवित्र संकल्प गरी बक्सिने भएका हे सत्य संकल्प, हे शिव संकल्प, हे हाम्रा मेरा प्यारा शिष्य बहुत प्यारो हुन्छ। गुरुको सुनाले अंग अंग भनेर हे सौम्य, हे अंग, यसको सम्बोधनमा पनि अत्यन्त मीठो अर्थ गर्भित छ। सब वंश दुई प्रकारको हुन्छ, एउटा बिन्दु वंश, एउटा विद्या वंश। बिन्दु वंशद्वारा शुक्र शोणितद्वारा मातापिताद्वारा शरीर जन्म हुन्छ। विद्या सम्बन्धद्वारा गुरुले आत्माको जन्म हुँदैन, आत्मालाई ज्ञानद्वारा जन्म हुन्छ। त्यसो हुनाले शरीर नश्वर हो, नाशवान शरीर दिने को उपकार छ। यो शरीर सबै धर्म अर्थ काम मोक्ष पुरुषार्थको साधन हो। यो शरीरलाई रक्षा गर्न पर्दछ। शरीरदाता मातापिताको अपार उपकार छ, बिर्सन हुँदैन। मातृदेवो भव पितृदेवो भव भन्छ। तर सज्जन वृन्द हो, गहिरोसँग विचार गर्ने भने आचार्यको अपार उपकार हुन्छ। सही विद्या तस्तम जनयति तज्जन्म गरियान भन्छ। आचार्यले ज्ञानद्वारा बाबु कहिले समय संसारमा घुम्दछौ, धेरै अनन्त अनन्त जन्म बिते, बार बार जन्मदा मर्दा दुःख पाएर सच्चा माता पितालाई चिन्दैनौ। माता पितालाई चिनाइबक्स्यो नि, जो अविनाशी माता पिता। के भगवानको उपकार छैन हामीलाई? भगवानले के दिबक्सेन हामीले? माता पिताले शरीर दिबक्स्यो, उहाँको खुब सेवा गर्नुपर्छ, खुब सेवा गर्नु। तन मन धन मैले हिजै निवेदन गरेँ। माता पिताको लागि यो छाला, यो शरीर, जिउँदै शरीरबाट छाला काटेर जुत्ता बनाएर उहाँको पाउमा राख्दा उहाँलाई आनन्द हुन्छ भने त्यो गर्न पनि पुत्र तत्पर हुन पर्दछ। तर यसका पछाडि, पर्दाका पछाडि हेर्नुहोस्, अनन्त अनन्त माता पिता दिनेवाला हामी सबैको माता पिता, अविनाशी माता पिता, त्यो नारायणको उपकार कति छ। यो संसार दिबक्स्यो। यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति यत् अभिसंविशन्ति। त्यो भगवान, त्यो हाम्रो माता पिता, त्यो सर्वस्व। त्यस्ता भगवानको ज्ञान दिनेवाला गुरुको उपकारलाई बिर्सन सकिन्छ? त्यही हुनाले कुनै आचार्यले भनिबक्सिन्छ, कलिवरदास स्वामीजीले, अत्रैव केवलमनन्य परालभेरन् शुश्रूषणां निज गुरोरुपसेदिवांसः एनां प्रमेय सरणिं प्रतिपद्यमानाः केवा त्यजन्ति निजदेशिक पादमूलम। यो भागवत हो, यहाँ भागवत धर्म छ, यहाँ भगवत धर्म पनि छ, भागवतको भक्ति पनि यहाँ बताएको छ। त्यस हुनाले अत्रैव, यही संसारमा, यही शरीरले गुरुको सेवा गर्ने सौभाग्य मिल्छ। अत्रैव केवलमनन्य परालभेरन् शुश्रूषणां निज गुरोः उपसेदि वांसः। गुरुका सन्निधिमा गएर सेवा गर्ने सौभाग्य मिल्दछ। एनाम प्रमेय शरणिम, यो अत्यन्त उत्तम ज्ञान परम्परालाई, यो प्रमेय हो, यो अत्यन्त ज्ञेय हो। यो परम्परालाई जान्नेवाला व्यक्ति, तिनीहरूले केवा त्यजन्ति निज देशिक पादमूलम। वैकुण्ठमा गएपछि त केवल हाम्रा गुरुले पनि, यद्यपि उहाँ पनि अत्र परत्र चापी, यहाँ पनि उहाँ पनि मेरा उपाय गुरु नै भइबक्सिन्छ भने पनि
वैकुण्ठमा गइसकेपछि त सबै भगवानको मुखोल्लासको लागि उपकरण परिकर बनेर बस्ने हो। आनन्द अनुभव गर्दै सबै हो नित्य उत्सव नित्य मङ्गल गरेर रहने हो। आचार्य पनि त्यहाँ भगवानको चमर सेवा हुन्छ कि अथवा आरती गरिबक्सिन्छ कि भगवानको दिव्य सामगान दिव्य प्रबन्धद्वारा भगवानलाई आनन्द दिन थालिबक्सिन्छ। त्यसैमा हामीले पनि त्यही आचार्यको सेवा हेरेर भगवानको सेवामा आचार्यको आज्ञाअनुसार गरिन्छ। त्यस हुनाले त्यहाँ पनि आचार्य नै उपाय भइबक्सिन्छ हुन त। तर त्यहाँ के हुन्छ भने आचार्यको आज्ञाले मैले भगवानको मङ्गलाशासन गर्दैछु। भगवानकै मङ्गलाशासन गरिन्छ त्यो के सम्झेर मेरा आचार्यको आज्ञाले हजुरको सेवा गर्दैछु। त्यस्ता आचार्यको भक्तिद्वारा भगवान प्रसन्न भइबक्सिन्छ। त्यस हुनाले आचार्यले यो भगवत सम्बन्धी ज्ञान दिलाइबक्सिन्छ। त्यस्ता आचार्यको महत्त्व कति छ कति। त्यस हुनाले हे अङ्ग हे बाबु, त्यो हुनाले यहाँ भनाइको अभिप्राय व्यासलाई सम्बोधन गरेको अर्थले भनेको हे प्यारा बाबु भनेको माने विद्यावंशको ठुलो महत्त्व हुन्छ। त्यस हुनाले ए मेरा प्यारा बाबु हे वेदव्यासजी, जस्तै मुकुन्द सेवी भगवान हरिको भक्त व्यक्ति कदाचिदपि जातु भनेको कहिल्यै पनि कथञ्चन कुनै अवस्थामा पनि नाब्रजेत भनेको संसारमा आउँदैन, जन्म मरण परम्परामा त्यो घुम्दैन, अर्थात् मुक्त हुन्छ। अनि यो निष्पन्न भक्तियोग निष्ठ पुरुषको विषय हो। त्यस्ता भक्तलाई भगवानले के गरिबक्सिन्छ? भगवानको सेवा गर्नेवाला व्यक्ति जो निष्पन्न भक्तियोग निष्ठ महानुभाव हुनुहुन्छ उहाँले देह त्याग्दा बित्तिकै तस्य तावदेव चिदम न विमोत्से अथ सम्पत्से यावन्न विमोक्षे, जबसम्म शरीरको बन्धन छुट्दैन तबसम्म बेर हुन्छ, संसारमा रहन्छ। शरीर छोड्दा बित्तिकै बस त्यो डायल गर्नुभयो नम्बर डायल गरेपछि उहाँ पनि यदि त्यो माने विद्युत तरङ्गले काम गरेको छ भने यहाँको नम्बरमा टिन्न घन्टी बज्यो अनि उठाउँदा बित्तिकै हजुर भन्न थाल्नुहुन्छ। हो त्यस्तै झैँ त भगवान श्रीमन्नारायणका भक्त जो हुनुहुन्छ उहाँहरू यहाँ आउनुहुन्न, शरीर त्याग्दा बित्तिकै वैकुण्ठ जानुहुन्छ। अन्य जो केवल काम्य कर्म गर्नेवाला व्यक्ति छन् ती व्यक्ति कस्ता हुन्छन्? अन्य व्यक्तिहरू अन्यवत केवल काम्य कर्म गर्ने कर्मघट्टु व्यक्ति जस्तै अविद्यायाम अन्तरे वर्तमान भनेको काम्य कर्ममा, अविद्या भनेको कर्ममा स्वयं धीरा ज्ञानतिर गएनन्, स्वयं धीरा पण्डितम मन्यमानः जङ्घन्यमानः पर्यन्ति मूढा अन्धेनैव नियमान यथान्त भने चाहिँ अन्धाले डोर्याएर लगेको खाल्टामा पर्छ भने चाहिँ संसारको गहिरो गर्त संसार गर्तमा आउँछ। संस्कृतिम भनेको संसारमा आउँछ काम्य कर्म। तर जो भगवानको भक्त जो छ निष्पन्न भक्तियोग नभए पनि त्यस्तो व्यक्ति अन्यवत केवल काम्य कर्म गर्ने व्यक्ति जस्तै संस्कृतिम भनेको संसारमा आउँदैन। किन? यतः किनभने मुकुन्द सेवी जन भगवानको सेवा गर्ने बेला व्यक्ति जो छ त्यो रसग्रह, रस भनेको भगवान रस वैश, उहाँलाई गृह्णातीति रसग्रह, रसमय भगवानलाई ग्रहण गर्ने हुनाले जुन रसलाई प्राप्त गरेर फेरि संसारमा आउन पर्दैन, जो सबैभन्दा मिठा भइबक्सिन्छ, जो भगवानको रस प्राप्त गरेपछि तुच्छ रसलाई छोडिन्छ। यस विषयमा हजुरलाई यहाँभन्दा पहिले पनि निवेदन गरिसकेको क्या अर्सी आदि मार्ग जो योगीराज स्वामीजीको आज्ञाले पूज्य जीयर स्वामीजी हामी सबैका एक अमूल्य धरोहर परम वैदिक सत्य सनातन धर्मका यति बेला 91-92 वर्षमा पनि अभिकलेन्द्रिय जितेन्द्रिय परमहंस परिव्राजक आचार्य श्री
त्रिदण्डी जी और स्वामी जी, शास्त्रधारा स्वामी जी अहिले गैंडाकोट सुखदेव भागवत आश्रममा विराजमान भइबक्सिन्छ। उहाँ स्वामीजीले रचना गरेको अर्चित आदि मार्गमा, अर्चित आदि मार्ग एउटा ग्रन्थ छ, त्यसमा नेपालीमा लेखिबक्सेको छ, उखुको रस पाउँदा त जसरी छाड्छन् निलाक्राजन। रसग्रह भएको हुनाले मिठो मिठो पाउँदा नमिठो नमिठो छोड्दै गयो। माने विहातु मिच्छे नरसग्रह हो यत। किनभने मुकुन्द सेवी व्यक्तिले अरूले जस्तै भगवानलाई छोड्दैन, भगवत भक्तिलाई नै सर्वस्व मान्दछ। किन? भगवान रस भइबक्सिन्छ, रसलाई ग्रहण गरेको हुनाले। कस्तो रस? उखुको रस पाउँदा त जसरी छाड्छन् निलाक्राजन, कुदो मिल्न गए रसै पनि उसै छाड्छन् उनैका मन। कुदो पाएपछि उखुको रस पनि छोडिदिए। फेरि मिश्री मिल्यो भने त सहजै खुदो बिकामे भयो। त्यस्तै श्री हरिको कृपा रस मिले सारा पछाडी भयो। त्यस्तो भगवानको कृपा रसको अनुभव गरेर रसमय भगवानको रसग्राही भएको हुनाले त्यो व्यक्तिले के गर्छ त? मुकुन्द अङ्घ्रि उपगुहनम, भगवानको श्री चरण कमललाई जो वर्णन गरेका छ त्यसलाई छोड्दैन। त्यस हुनाले त्यस्तो भगवानको श्री चरणलाई नै उपाय बुद्धि जो उसको भाव छ त्यसलाई नछोडेर स्मरण गर्दै गर्दै तत्पुनः विहातुम नै छे, त्यसलाई त्याग्न चाहँदैन। यदि कथञ्चित प्रपन्न कुनै त्यस्तो पवित्र त्यस्तो वासना भएर फेरि संसारमा रुक्यो भने पनि तत्र तम बुद्धि संयोगम लभते पौरदेहिकम यतते ततो भूय संसिद्धौ कुरुनन्दन। पूर्वाभ्यासेन तेनैव ह्रियते हेवशोपि सब अनुसार पूर्वाभ्यास अनुसार त्यहीबाट भगवत प्रपत्ति अर्थ हुँदैन। अन्य उपायहरू जो हुन् तिनी जति पूर्ण गर्न पर्ने त्यति पुरा नगरे ती अधुरो सबै काम लागेन, गयो, सिद्धियो। त्यस हुनाले भगवानले गीतामा भनिन्छ नेहाभिक्रमनाशोस्ति। यो भगवत भक्ति योगमा अभिक्रम प्रारम्भको नाश हुँदैन अनि प्रत्यवाय पनि हुँदैन। जति गर्दा गर्दै छुट्यो त्यो त्यहाँबाट अगाडिको फेरि भगवान नै उपाय भनेर अर्को अभ्यासमा त्यहीँबाट जोड्न पाउँछ। त्यस हुनाले स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। यो भगवानका चरणकमल उपाय हुन्। भगवानको आज्ञाले मैले यो कर्म गर्दैछु भनेर कर्ममा ज्ञान देखेर जुन ज्ञानमा भक्तिको वासना छ त्यस्तो भक्तिको वासनामा कर्म सहित जहाँ भगवान नारायण नै उपाय भइबक्सिन्छ भन्ने भावनाले कर्म गरिन्छ, त्यस्तो कर्म गर्ने व्यक्तिको अभिक्रमको नाश हुँदैन। यो त्यहीँबाट फेरि अगाडिको कार्य सम्पन्न गर्दछ। त्यस हुनाले भगवानको श्री चरण कमलको वर्णन गर्ने व्यक्तिहरूलाई अरूको जस्तो पतन हुँदैन। हे अङ्ग मुकुन्द सेवी जन जातु कथञ्चन नाव्रजेत। फेरि के गर्छ त? बस त्यो व्यक्ति शरीर त्याग्दा बित्तिकै भगवान कहाँ जान्छ। निष्पन्न भक्ति योग निष्ठ त्यस्ता उत्तम अधिकारी। अनिष्पन्न भक्ति योग भए पनि भगवानको आज्ञा मानेर कर्म गर्ने व्यक्ति जो छ यदि कथञ्चित अरू जस्तो संसारमा जन्म मरण परम्परामा आउँदैन। रसग्रह भएको हुनाले भगवानलाई अनुभव गर्दा गर्दै नै बस कालक्रमले देह त्याग गर्यो भने बाँकी रहेको जो अंश छ त्यसलाई फेरि अर्को जन्ममा उत्तम सूची नाम श्रीमताम गेहे योग भ्रष्टो भिजायते अनुसार त्यहीँबाट फेरि अवशिष्ट अंशलाई पूर्ण गरेर अनि भगवानलाई प्राप्त गर्दछ। इदं हि विश्वं भगवानिवेतरो यतो जगत्स्थान निरोध संभवः
तद्धि स्वयं वेद भवांस्तथापि वै प्रादेशमात्रं भवतः प्रदर्शितम्। हे वेदव्यास जी, यो सबै यो भगवान श्रीमन्नारायण दिव्य मंगल विग्रह भगवान का छन्। दिव्य मंगल विग्रह विशिष्ट भगवान भइबक्सिन्छ। त्यो भगवान बाहेक यो जगत पनि त भगवान नै हो नि। इदं विश्वम भगवान इव इदं विश्वमपि भगवान एव। भगवान श्रीमन्नारायण जस्तै यो जगत पनि भगवानकै स्वरूप हो। इदं विश्वम यो जगत जो हो, इदं विश्वम हि यतः जगत्स्थान निरोध संभवाः भगवान इतरः भगवान इतरः तत् ही भवान स्वयं वेद तथापि मया भवतः प्रादेशमात्रं प्रदर्शितम्। हे वेदव्यास जी, यो देखिने जो जगत हो इदम विश्वम, यो विश्व ही भनेको निश्चय नहीं के हो त यतः जुन भगवान देखि जगत यो जगत को जगत स्थान निरोध संभवा। जगत को स्थान भनेको सृष्टि, निरोध भनेको प्रलय, संभव भनेको स्थान भनेको पालन, निरोध भनेको संहार अनि संभव भनेको सृष्टि। जुन भगवान देखि सृष्टि पालन संहार हुन्छ उनै भगवान नै यो हो। उनै भगवान, यो जगत पनि भगवान नै हो। तो यो जगत भन्दा इतरह विलक्षण, यो जगत पनि भगवानकै स्वरूप हो। माने स्थूल चित अचित यो भगवानको शरीर हो, भगवान नै हो। यो भगवान भन्दा, यो जगत भन्दा पनि इतरह भनेको अत्यन्त विलक्षण। यो जगतको जगतदेखि अभिन्न पनि भगवान भइबक्सिन्छ अनि जगतदेखि विलक्षण पनि भइबक्सिन्छ। यो जगतको निमित्त उपादान कारण भगवान भइबक्सिन्छ। त्यस्तो भगवानलाई हजुरले यो जगतको जो कारण भइबक्सिन्छ र यसदेखि जो विलक्षण अनन्त कल्याण गुणैका निलय भइबक्सिन्छ, गुणगणका समुद्र भइबक्सिन्छ, त्यस्ता भगवानलाई निश्चय नै हजुरले भगवान वेद, हजुरले जानिबक्सिन्छ। तद्धि भगवान स्वयं वेद, हजुरले आफै जानिबक्सिन्छ। हजुरले जानेसी किन भनेको भनिबक्सला र पनि मैले पनि केही प्रादेश मात्रम थोरै केही उद्देश्य रूपले मैले पनि हजुरलाई बताएँ। किनभने भगवान अनन्त भगवानका गुणलाई अनन्तत्वान मयापिहि, अनन्त भगवानको समाप्त हुने गरी भगवानको महिमा हामीले भनेर सकिँदैन। न मैले हजुरलाई उपदेश गरेर सक्दछु, न हजुरले त सबैलाई वर्णन गरेर सकिबक्सिन्छ। र पनि भगवानको वाणीको यही फल हो कि वाणीले भगवानको गुण वर्णन गर्नु। वाणी गुणानुकथने श्रवणौ कथायम, कथायम भनेको हुनाले यही कुरा हजुरले भगवानका दिव्य गुणहरू हजुरले वर्णन गरिबक्सियोस्। त्वमात्मनात्मानमवेह्य मोगद्रिक। समय 2-4 मिनट अगाडि गएको छ। हजुरहरूको बहुमूल्य समयलाई यसले ख्याल गरेन। समयले आजलाई यही विश्राम गरौँ। अब अगाडि अगाडि केही चाँडै पनि होला, कोही अलिकता विस्तृत रूपले जान्छ, अन्यत्र अगाडि गएपछि अलिक चाँडै पनि जाला। आजलाई भगवत गुणानुवादबाट यही विश्राम लिउँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति।